व्यक्ति भन्नुहुन्छ हाम्रो च्यानलको दर्शकहरूको निम्ति. विनयजी नमस्कार, डिस्ट्रिक्ट विनयजी, तपाईँ यो 16 तारिकको जुन मिटिङ भयो, यो मिटिङमा जुन प्राप्ति पहाडवासीले त्यो आधारले अहिलेसम्म तपाईँको मुखबाट आफ्नो भाषामा सुन्ने पाएको छैन, त्यो विषय लिएर तपाईँले केको माध्यमले के हेर्नुभयो? जुन प्याकेज पाउनुभयो राज्य सरकारद्वारा पहाडको विकासको निम्ति र जुन गोर्खाल्यान्ड जुन तपाईँले डिमान्ड गर्नु हुँदैछ, त्यो कुन बाटोमा जाने कि कसरी गर्ने त्यो अलिक बताइदिनुहोस् न प्लिज. योपालिको 16 तारिकको बाटोमा डेलिगेसन टिमले चार किसिमको मेमोरेन्डम र मेमोरेन्डममा भएको सब्जेक्ट म्याटरमाथि डिस्कस गरेको थियो. 12 सेप्टेम्बरसम्म म एक गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वको हिसाबले पार्टिसिपेट गरेँ दुईटा मिटिङमा. त 16 अक्टोबरमा आउँदाखेरि चाहिँ त्यो मिटिङमा एकपट्टि मोर्चाको प्रतिनिधिको हिसाबले गर्नु परेको थियो भने अर्कोपट्टि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यानको हिसाबले गर्नु परेको थियो. र दुई किसिमको एउटा रूप लिएर मैले त्यो दिन नवानामा मिटिङमा भाग लिएँ, जसमा चारवटा मेमोरेन्डम थियो. अब त्यसमा जुन 29 र 12 तारिक सेप्टेम्बर र 29 अगस्तमा भएको पेन्डिङ इस्युजहरूमा चाहिँ भयो, जसमा त्रिपक्ष वार्ताको कुराहरू नै आदि भयो. साथसाथै जिटिएबाट गर्नुपर्ने काम र केही थाँती रहेको काम र हामीले हाम्रो जनता जनार्दनलाई के केमा पिकमा भक्का परेको छ त्यो आदि गर्यौँ. अब जिटिएको पक्षबाट दुईवटा मेमोरेन्डम मात्रै 8 पन्ने छ, एउटा 2 पन्ने एउटा 6 पन्ने. अनि यता पार्टीको तर्फबाट जुन मेमोरेन्डम बुझाएको थियो त्यो पनि 2 गरेर 4 पन्ना छ. अब त्यसमा धेरैवटा उयोहरू छ, जो आज मैले हिमाल दर्पणमा पनि कतिवटा छापिएको छ. प्रमुख त अब स्कुल सर्भिस कमिसन, कलेजको सर्भिस कमिसन, सबर्डिनेट सर्भिस बोर्ड, सर्भिस सेलेक्सन बोर्ड, अर्को डब्लुबिसिएस एक्जाममा इन्ट्रेन्स एक्जाममा नेपाली ल्याङ्ग्वेज पनि एउटा 8 अनुसूचीमा मान्यता प्राप्त भएकोले गर्दाखेरि हाम्रो नानीहरूले पनि त्यो डब्लुबिसिएस एक्जाममा जाँदाखेरि जसरी बङ्गाली भाषी नानीहरूले बङ्गलामा दिन सक्छ भने हाम्रो पनि एउटा अप्सनल ल्याङ्ग्वेज नेपालीमा होस् भन्ने कुराहरू राख्यो. मिनिमम वेजेस एक्ट हाम्रो चियाबारीको लागि, चिया टी गार्डन र सिङ्गुनामा काम गर्नेहरूको लागि स्किल वर्करको रेकग्नेसन हुनुपर्छ, उनीहरूलाई वर्कर वर्कर तर स्किल वर्करको दर्जामा लिनुपर्ने छ भन्ने कुराहरू, जस्तो हस्पिटल बाटोघाटोदेखि लिएर आदि सबै कुराहरू डेभलपमेन्टल एस्पेक्टमादेखि लिएर अहिलेको यहाँको जनता जनार्दनले भोग्नु परेको पीडाहरू आदिमा त्यो सबै सब विषयवस्तु हामीले राखिदिएका छौँ. साथसाथै पोलिटिकली पनि हामीले के गर्नुपर्ने राज्य सरकारसँग कुरा गरेर केन्द्र सरकारलाई वार्तामा कसरी ल्याउनु पर्ने यो आदि कुरामा भएको थियो. यो ठाउँमा केन्द्र सरकारलाई तपाईँहरू वार्तामा ल्याउनको लागि राज्य सरकारद्वारा जुन पहल फेडरल पोलिटिकल इन्फ्रास्ट्रक्चरमा जुन हुन्छ, फेडरल स्ट्रक्चरमा राज्य बिना सेन्ट्रलले केही इन्टरफेरेन्स गर्न सक्दैन, राज्यको पहल दिएरै सेन्ट्रलले आउन सक्छ. अहिले तपाईँको यो ट्राइपार्टाइट मिटिङको बारेमा कतिको आशावादी हुनुहुन्छ? हेर्नुहोस्, हाम्रोबाट पहल गरिरहेको छौँ त्रिपक्ष वार्ताको लागि, राज्य सरकारले पनि आफ्नो पहल जारी रहेको छ. यहाँनिर अलिकति के हुँदैछ भने सेन्ट्रल र स्टेटको रिलेसन र फेडरल स्ट्रक्चरको कुरा हुँदा हुँदा पनि यहाँ कहीँ कतै टिएमसी पार्टी र बिजेपीको द्वन्द्व पनि देखिँदैछ. यो कारणले गर्दाखेरि हामीलाई पनि अलिकति साह्रो परिरहेको छ. तर हामीले भन्नै पर्दाखेरि चाहिँ एउटा सरकारले सरकारसित एक सरकारले अर्को सरकारसँग राम्रो व्यवहार गरेर अनि भारतको एउटा नागरिकहरूले झेल्न परेको समस्याहरूमाथि निवार गर्नु भने उहाँले केवल 2019 राजनीतिलाई हेरेर एउटा इलेक्ट्रोरल जुन लोकसभाको इलेक्सनलाई चुनाउलाई हेरेर चाहिँ गर्दाखेरि चाहिँ हामीलाई अलिकति हामीलाई नै दबाब ज्यादा सृष्टि भइरहेको छ. अब यो दबाबबाट हामी कसरी उठेर राज्य सरकार र केन्द्र सरकारलाई दबाब गर्नुपर्ने, यो आगामी दिनहरूमा हामीले केही प्रकारको योजनामूलक कार्यक्रमहरू तय गरेर हामी अवश्य नै उहाँसँग अझै चाप सृष्टि गर्छौँ. विनयजी, तपाईँलाई कहिले यस्तो लागेन केन्द्र सरकारमा जुन सत्तासीन बिजेपी पार्टी रहेछन् त्यो पार्टी वा बिजेपीले गर्दाखेरि, केन्द्र सरकारको बिजेपी पार्टीले गर्दाखेरि पहाडको अशान्ति ज्यादा दिनसम्म तन्किएको जस्तो तपाईँलाई कहीँ लागेन? यस्तो यो त हामीले भन्न मिल्दैन, तर अब
यति हो भारतीय जनता पार्टीले पार्टीलाई जब 2009 र 2014 हामीले लोकसभामा चुनावमा जिताएर पठाइसकेपछि उनीहरूको चुनावको घोषणापत्रमा पनि हाम्रो मागलाई एउटा लङ पेन्डिङ डिमान्ड भनेर लेखिसकेपछि अब त्यसलाई एक्जामिन गर्छु कन्सिडर गर्छु भनेर लेखिसकेपछि आज 8 वर्षको अन्तरालमा पनि यो विषयमा कुनै प्रकारको एक कदम पनि अगाडि नबढाइदिँदाखेरि हामी त्यसमा असन्तोष व्यक्त गरेका हौँ। र अब हामीले चाहेको चाहिँ के भन्दाखेरि चाहिँ भारतीय जनता पार्टीले या एनडिए सरकारले यस विषयमा चाहिँ पहल गर्नुपर्छ र भारतीय गोर्खाहरूको जुन दीर्घकालीन माग छ त्यो दीर्घकालीन मागप्रति चाहिँ उहाँले जुन सहानुभूतिपूर्वकले हामी हेर्छौँ भन्ने कुरा छ त्यो हेरिदियो भने र आफ्नो स्ट्यान्ड आफ्नो अडान गोर्खाहरूप्रति र गोर्खाल्यान्डप्रति स्पष्ट राखिदियो भने हामी पनि केही हदसम्म सन्तुष्ट हुनेछौँ होला। विनयजी अर्को एउटा कुरा के रहेछ हेर्नुहोस्, पहाडमा यस्तो तनावपूर्ण स्थिति विगत केही दिन अगाडि एकजना राज्य सरकारको पुलिस अफिसरको एकदम निर्मम मृत्युको घटना अगाडि आएछ। त्यो घटना घट्दा घट्दै सेन्ट्रलले जुन फोर्स फर्काउने कुरा गरेको थियो वा आदेश जारी गरेको थियो त्यो आदेश अनुसारमा राज्य सरकारले हाइकोर्टबाट जुन निर्देश पायो जो सेन्ट्रल फोर्स बहाल रहन्छ 27 तारिकसम्म, यो विषयमा चाहिँ तपाईँको केही कुरा? त्यो त हेर्नुहोस् अब ऐन श्रृङ्खला भन्ने मेरो बसको कुरा होइन, मेरो सब्जेक्ट म्याटर पनि होइन, नागरिकको शान्ति सुरक्षा पनि मेरो बसको हुँदाहुँदै पनि एडमिनिस्ट्रेसनको पनि हो। र अब यो जुन प्यारामिलिट्री फोर्स छ अर्धसैनिक बलहरू छ यो स्टेटले राख्दाखेरि सेन्ट्रलको पनि पर्मिसन र उहाँहरूलाई लिएको हुन्छ। अब यो स्टेट र सेन्ट्रल बिचको लडाइँमा हामी पिसिनु पर्दछ, यहाँ अघि मैले भनिहालेँ हामी पिसिनु पर्दछ। यहाँ पहाडमा अहिले 4 महिना बादमा बिस्तारो एउटा शान्ति आइरहेको छ, एउटा जुन प्रकारले स्कुल कलेजहरू लागिरहेको छ, नानीहरू पढाइ सुरु भइरहेको छ, बजारपाट खुला छ, जो पनि श्रमिकहरू छ या जसले पनि अफिसहरू खुला छ, अब एउटा नर्मलसी भन्ने आइरहेको छ। तर यसै क्षणमा केही दिन अगाडि यहाँनिर फेरि भारी मात्रामा हतहतियार पनि पाइयो, एकजना अफिसर पनि मरियो। त्यसले गर्दाखेरि यो यहाँको स्थितिलाई हेरेर केन्द्र सरकारले पनि गहन विचार गर्नुपर्ने हो अनि यहाँको स्थिति, किनभने तपाईँहरू यो दार्जिलिङ पहाड दार्जिलिङ डिस्ट्रिक्ट एउटा स्ट्राटेजिक एरिया हो, यो एउटा चिकन नेक हो, एउटा सेन्सिटिभ एरिया हो, किनभने यहाँ हाम्रो नजिकमा नेपालको राष्ट्र छ, नजिकमा बङ्गलादेश छ, नजिकमा भुटान छ, कालिम्पोङको रचेलाबाट केवल एरियल डिस्टेन्स हेऱ्यो भने 12 किलोमिटर एरियल डिस्टेन्समा चाइना छ। त्यसले गर्दा यो सबै सेन्सिटिभिटीलाई हेर्दैन केन्द्र सरकारले पनि यो कुरामा ध्यान दिनुपर्ने हो। तर अब दिलीप घोषज्यू राज्य सरकारको राज्य बिजेपीको अध्यक्षले दिएको रिपोर्टमाथि चाहिँ यो काम नगरेको भए अति उत्तम हुन्थ्यो, किनभने पार्टीको रिपोर्ट र इन्टेलिजेन्स रिपोर्टमा धेरै फरक पर्छ। पार्टीको रिपोर्ट पार्टी कार्यालयमा जान्छ, इन्टेलिजेन्सको रिपोर्ट सरकारको निकायको रिपोर्ट सरकारको कार्यालयमा जान्छ। र यो प्रकारले एउटा गरिएको भए सायद यस्तो खालको स्थिति आउँदैन थिएन होला, अनि उच्च न्यायालयमा जाने पनि परिस्थिति उहाँको आउँदैन थिएन होला। अब यो चाहिँ हामी चाहन्छौँ शान्ति श्रृङ्खला कायम रहोस्, कुनै प्रकारको अप्रिय घटना नहोस्, हामी यो जग्गा पहाडको पहाड गिरानी दार्जिलिङलाई हामी फेरि एउटा काश्मीर जस्तो बनाउन चाहँदैनौँ, उत्तर पूर्वी राज्यको कतिवटा क्षेत्रहरू जस्तो बनाउन चाहँदैनौँ। यो हामी दार्जिलिङ पहाडको जनता शान्तिप्रिय जनता हो। एउटा कुरा हेर्नुहोस्, अहिले पहाडमा उत्सवको चाडबाडको मौसम चल्दैछ, यो चाडबाडको मौसममा मान्छेले जुन पहिला आतंकित भइरहेको त्यो आतंकितको बाटो थियो कि नयाँ बाटोमा उमङमा मान्छेले फर्किन आँटेको छ वा फर्किँदैछ एकदम शान्तको बाटोमा। जस्तो तपाईँ यो चाडबाडको बेलामा अफिस बन्द छ, जिटिएको कार्यकलाप बन्द छ, खोल्ने बित्तिकै तपाईँको जिटिएद्वारा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा तपाईँ एडमिनिस्ट्रेटरको रूपमा के पहल लिन चाहनुहुन्छ जुन फेजमा पहाडको मान्छेले सबभन्दा बेसी जोडी मेसेज गर्दा त्यस्तो केही चिज तपाईँले योजना बनाउनु भयो? जस्तो योजना तपाईँको चिया बगानहरू छ, त्यसको चिया बगानको क्षेत्रमा विभिन्न श्रमिकहरूको समस्या झेल्दैछ, शिक्षा क्षेत्रमा त्यो शिक्षा क्षेत्रमा जुन विद्यार्थीहरूको जुन एडुकेसनमा प्रब्लम भयो, त्यस्तो 4 महिना स्कुल बन्द भएर
नानीहरुको पढ्ने नपाएर पनि उनीहरु गार्जियनहरुले पैसा तिर्नु पर्दो रहेछ स्कुलहरुलाई, यो विषय लिएर तपाईँहरू केही इनिसिएटिभ लिनुहुन्छ? हेर्नुहोस्, अब समस्या चाहिँ यस्तो हो, यो 1986 आन्दोलनले थुप्रेको समस्या चाहिँ 2017 आउँदाखेरि चाहिँ अब तातीको ताती छ, थाकको थाक छ। अब हामी अहिले भर्खर बामे सौदै गरेको बोर्ड अफ एडमिनिस्ट्रेसनले यत्रो विघ्नको समस्यालाई 100% समाधान गर्न सक्छौँ भने हामी वचन पनि दिन सक्दैनौँ, यो चाहिँ इम्पोसिबल कुरा हो। तर कुनै यस्तो एरिया छ जहाँनिर चाहिँ हामीले यी समस्याहरूको समाधान गर्ने प्रशस्त मात्रामा हामीले जोग देखिरहेका छौँ, योग देखिरहेका छौँ, यो कुराहरू गर्छौँ र यसमा जनताको पनि साथ चाहिन्छ। र हामी चिया बगानको श्रमिकदेखि लिएर सिन्कोना बगानदेखि लिएर एडुकेसन फिल्डमा होस् या टुरिज्मको फिल्डमा होस् या पिउने पानीको समस्याहरूदेखि लिएर होस् बाटोघाटोदेखि लिएर आदि क्षेत्रहरूमा हामीले काम गर्नेछौँ, जस्तो स्वास्थ्य क्षेत्रमा हस्पिटल आदि, र यो कतिवटा कुराहरू चाहिँ हामीले ध्यानमा दिइरहेको छौँ। तर अब हेर्नुहोस्, एउटा भारत सरकारले पनि भारतवर्षभरिको प्रान्तलाई सबै ठाउँमा डेभलप गरेर लानु सक्दैन। हामी एउटा स्वायत्त शासन हो, एउटा अटोनोमस बडी भएकोले गर्दाखेरि लिमिटेड फन्डभित्रमा लिमिटेड आय स्रोत र लिमिटेड परिधिभित्रमा हाम्रो जनता जनलाई खुसी बनाउँछ। तर हाम्रो 100% एफोर्ट रहन्छ कि विगतमा जो समस्याहरू थिए त्यसलाई सुल्झाउने पनि, अनि हाम्रो कारणले चाहिँ अरू अझै समस्या चाहिँ खडा नहोस् चाहिँ हामी चाहन्छौँ। हाम्रोबाट चाहिँ समस्या खडा हुँदैन, तर जो अहिलेसम्मको छ त्यो समस्याहरूलाई चाहिँ हामी जे जस्तो हुन्छ जस्तो प्रकारले हुन्छ समाधान गर्ने कोसिसहरू चाहिँ गर्छौँ। मेरो एउटा कुरा, अझै केही छिन अगाडि, एकछिन अगाडि, एक दुई घन्टा अगाडि विमलजीले एउटा अडियो वार्ता फेरि नयाँ गरेर छोडेको छ, फेरि 30 तारिक हुने आउनेको लागि जोड गरेर उनीहरू अडियोमा दबाब दिएर बोलेको छ, त्यो विषयमा तपाईँले के भन्नुहुन्छ हजुरले? विमल गुरुङज्यूको चाहिँ 15 दिनमा अडियो क्लिपिङको डेट आउँछ, 16 तारिक भने 16 तारिक सकियो, अब 30 तारिकको कुरा आउँदैछ, अब यो फेरि 15 दिनको कुरा आयो। एक त उहाँ आउनु सक्दैन किनभने धेरैवटा सङ्गीन आरोपहरू माथि लागेछ उसको केसमाथि, त्यही माथि अस्तिको हिजो मात्रै मैले देखेँ एफआइआरहरू भएको रहेछ, अस्ति जुन पुलिस कर्मी मारिए हात हतियार गरे। अब यस्तो स्थितिमा ऊ दार्जिलिङमा आउँछु भन्नु चाहिँ सायद गल्ती हुन्छ होला। बरु उहाँलाई मेरो केस सुझाउ छ भने जति पनि केस लागेको छ उहाँले एउटा लिगल टिमलाई हाईकोर्ट सुप्रिम कोर्टमा पठायो भने अति उत्तम हुन्छ होला। दार्जिलिङतिर आउनुभन्दा चाहिँ बेटर त्यो लिगल टिम बनाएर आफ्नो केसहरू चाहिँ धोएको नै राम्रो, माथि सुप्रिम कोर्ट हाईकोर्टतिर यहाँ आउँदाखेरि अझै समस्या हुन्छ। तर ऊ आउँदाखेरि पनि केही फरक त पर्ने होइन अहिले, तर उसलाई नै असुविस्ता हुन्छ भनेर मैले सुझाव राखेको। विनयजी हेर्नुहोस्, तपाईँले जुन सुझाव उनको लागि दिनुभयो, जनताले पनि तपाईँको पनि साथ दिइरहेछ, यो साथ तपाईँले यो साथ जुन पाइराख्नु भएछ, तपाईँमाथि मान्छेले यति आश गरिरहेछ, विशेष गरी कमान बस्तीको श्रमिकहरू तपाईँमाथि धेरै आश गरेको छ, जुन तपाईँले भन्नुभयो नि मिनिमम वेज श्रमिक पहाड कमान टुरिज्ममाथि भर गर्छ, यो दुइटालाई तपाईँले कुन पहल चलाउनुहुन्छ, कतिको बल लगाउनुहुन्छ यो दुइटालाई अगाडि प्रसारित गर्नुको निम्ति? विगतको तीनटा मिटिङले नै देखाइसकेको छ चिया बगानको श्रमिकहरूलाई, किनभने योपालिको ट्रेड युनियनहरूले त केही काम कसै पार्टीकोले पनि गरेन, किनभने फुटाउने काम हामीले गर्नु पर्यो। पछिबाट हाम्रो हामीले चुनेर हामीले पठाएको त्रिपक्षीय वार्तामा जो चिया बगानको बोनस आदिमा पठाएको हाम्रो प्रतिनिधिहरूले गोरु बोलिदियो। तर यस्तो चिया बगानको बोनसको आदिमा पनि योपालि हामी नबोलिदिएको भए सायद नपाउने थियो होला। जे जति पनि पायो उहाँहरूको रिमेनिङ वेजेस पायो, त्यहाँ हामीले क्यालकाटामा नवनामा बोलेको कारण र उत्तर कन्यामा बोलेको कारण नै भएको हो। अनि अस्ति 16 तारिक पनि हामीले फेरि यसलाई एउटा पुनः दोहोऱ्याइदिएको छौँ माग कि मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ चिया बगानमा। अनि अर्को कुरो चाहिँ पर्जापट्टाको कुरा छ कि पर्जापट्टा पनि दिनुपर्छ भन्ने, स्वामित्वको कुरा छ, जमिनको स्वामित्वको कुरा यो दिनुपर्छ भन्ने कुरा पनि राखेको छौँ। साथसाथै चिया बगानको श्रमिकहरू सिन्कोना बगानको श्रमिकहरूलाई चाहिँ एउटा उनीहरू श्रमिक त हो तर स्किल्ड वर्करको दर्जा दिनुपर्छ भन्ने हाम्रो माग छ। सायद यी तिनवटा कुरो मिनिमम वेजेस एक्ट लागू भयो भने पर्जापट्टा उहाँहरूले पाउनुभयो भने
र त्यहाँको श्रमिकहरूलाई सिन्कोना बगान र चिया बगानको श्रमिकहरूले लाई चाहिँ स्किल वर्करमा एउटा दर्जा पायो भने सायद उहाँहरूको लागि गोर्खाल्यान्ड त्यही नै हो। हेर्नुहोस् तपाईँ स्वास्थ्य विभागको एउटा कुरा भन्नुभयो, स्वास्थ्यको परिसेवालाई तपाईँले विकास ल्याउने वा गति ल्याउने पहाडमा मात्रै होइन तपाईँको राज्यभरि वा देशभरि डेङ्गु भन्ने पनि एउटा प्रभाव अहिले धेरै ठुलो समस्याको कारण भइरहेछ देशवासीको निम्ति। तपाईँको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जुन एरिया छ वा क्षेत्र छ त्यो क्षेत्रको विभिन्न क्षेत्रमा डेङ्गुको प्रभावमा धेरै मान्छेले पाइबसेको छ वा कति जस्तो भएछ कसैले बित्नु भएछ, यो डेङ्गुको विषय लिएर तपाईँले के सोच्नुहुँदैछ? पहाडी क्षेत्रमा त डेङ्गुको प्रभाव त्यति मरेको छ सुन्नुहोस्, पहाडी क्षेत्रमा छैन, जो हिल फुड हिल्सतिर जस्तो गोरुबथान भयो, सुकुना क्षेत्र भयो, पानीघट्टातिर भयो, जस्तो तपाईँको झोलुङ जलढाकातिर भयो, यी आदिहरू क्षेत्रमा यहाँ यो विषयमा हामी अस्ति पनि तपाईँलाई थाहा भएको कुरो हो, 10 तारिकको दिन मैले सिएमओदेखि लिएर हेल्थ सेक्रेटरीदेखि लिएर सबै डक्टरहरू कालिम्पोङ खरसाङ दार्जिलिङको सबै डक्टरहरूलाई भेट बोलाएर एउटा एडमिनिस्ट्रेटिभ मिटिङ लालकोटीमा गरेको थियो। यी सबै कुराहरूमा स्वास्थ्य सम्बन्धी सबै कुरामा हामीले चर्चा पर्चा गरिसकेका छौँ। हामी अन्तिम क्वेसनतिर आइपुगेका छौँ तपाईँकोमा, यो आज तपाईँलाई एउटा ठुलो पोस्टमा बसेर तपाईँ मान्छेले सेवा गर्नुपर्दो रहेछ, यति समस्या झेल्नुपर्दछ तपाईँकोमा बिहानदेखि बेलुकासम्म मान्छे आउँदैछन्, यो जुन समस्याहरू यो जुन कार्यभार तपाईँलाई सम्हाल्नु हुँदैछ, यो कार्यभार सम्हाल्दा सम्हाल्दै पहाडवासीलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? म त यही भन्न चाहन्छु कि पहाडमा शान्ति राख्नुपर्छ, साथसाथै हामीले जुन गोर्खाल्यान्डको मुद्दा छ, इस्यु छ, यसलाई एउटा डेमोक्रेटिक फर्ममा कार्यक्रमहरू गरेर साथसाथै राजनीतिका विशेषज्ञहरूलाई समाविष्ट गरेर संविधानको विशेषज्ञहरूलाई समाविष्ट गरेर हाम्रो मागलाई दिल्लीतिर लानुपर्छ, अनि कुनै पनि गोर्खाल्यान्डको आन्दोलनको कार्यक्रमहरू घोषणा गर्दा अनि त्यसलाई कार्यमा परिणत गर्दाखेरि साधारण जनता जनताधनमाथि पिरमर्ख नहोस्, उहाँहरूलाई खटगाह्रो नपरोस्, आन्दोलनमा जनताको सहभागिता हुनु आवश्यक छ, तर सहभागिता भयो भन्दैमा उहाँहरूलाई नै पिरमर्ख दिने आदि कार्यक्रमहरू चाहिँ नगरेको अति उत्तम हुन्छ र हामी त्योपट्टि लागिरहेका छौँ, अनि एउटा योजनाबद्ध रूपमा अलिकति क्रियाशील भएर राम्रो प्रकारको सबैसँग सल्लाह परामर्श गरेर कतिवटा कार्यक्रमहरू हामी फ्याँक्छौँ, त्यो कार्यक्रमहरू जनतासँगले जनता जनार्दनले यसमा सहभागिता दिएर हामीले यहाँ प्रेसर हालेर चाहिँ त्यो प्रेसरले चाहिँ दिल्ली र कलकत्ता हल्लिया गर्नुपर्छ, यी आदि कुराहरू हो। तर सर्वप्रथम चाहिँ हाम्रो प्राथमिकता शान्ति राख्नुपर्छ, कुनै प्रकारको भाइलेन्ट नहोस्, कुनै प्रकारको अशान्ति यहाँ नहोस्, कुनै प्रकारको काटमा नहोस्, कसैको घर नजलियोस्, कसैको गाडी धन सम्पत्ति नजलियोस्, यो हामी चाहन्छौँ। तर विशेष गरेर म दीपावलीको शुभ उपलक्ष्यमा तपाईँहरूको च्यानल मार्फत सबैलाई नै हार्दिक शुभकामना मङ्गलमय कामना व्यक्त गर्दछु, ईश्वरले अनि देवी माताले सबैलाई रक्षा गरून्, सुख समृद्धि प्रदान गरून्, शान्ति प्रदान गरून्। अनि अर्को एउटा निवेदन तपाईँहरूको च्यानल मार्फत यो पनि भन्न चाहन्छु कि योपालिको दीपावली चाड पूर्ण रूपले आफ्नो परम्परा र रीतिरिवाज मानौँ, तर साह्रै हर्षोल्लास पटेका पड्काएर हाहु गरेर त्यो नगरिदिनुहोस्, किनभने विगत 4 महिनामा हाम्रो सन्तानले धेरैजना सन्तानले ज्यान गुमाएका छन् हाम्रै लागि, गोर्खाल्यान्डको लागि, हाम्रो जातिको लागि, हाम्रो यो पहाडको लागि, यो तराई डुवर्सको लागि, र यसमा ती परिवारहरू शोकमा छन् अझै पनि, अनि ती परिवारहरू हाम्रै परिवारहरू हो, हाम्रो सन्तान हो, हामीले यसरी चाडबाड मनाउँदाखेरि पनि पल्लोपट्टिको घरमा शोक परिरहेको छ, वल्लोपट्टिको घरमा खुसी मनाउँदाखेरि उहाँलाई धन अपमान हुन्छ अनि ती शहीदहरूको आत्मा अजर हुन्छ। यसोले गर्दाखेरि म चाहन्छु सबै सबैले योपालि रीतिरिवाज र परम्परा राख्नै पर्छ, तर एकदमै हाहु हर्षोल्लास नगरेर एउटा शान्त प्रवृत्तिमा हामीले मनायौँ भने सायदै ती परिवार जसले आफ्नो सदस्य गुमाएको छ
जसले आफ्नो सन्तान गुमाएको छ उनीहरूलाई पनि नराम्रो नलागोस्, अनि ती बितेर गएको आत्माले पनि नरोस्, यही हो भनेर जो उहाँलाई स्मरण गरेर नै योपालिको दिपावली मनाउने अति उत्तम हुनेछ। अन्तिम क्वेसन हेर्नु, 1986, 2007, 2013 हामी आन्दोलन देखेँ पहाडमा, त्यो पहाडमा पनि यस्तो हतियारको आन्दोलन देखेन, यसपालिको आन्दोलनमा जुन हतियार निक्ले यो विषय लिएर तपाईँले हेर्नुहोस्, तपाईँ एउटा ठुलो आधिकारिक रूपले एउटा क्षेत्रीय प्रशासन चलाउने टाउकीमा बसेर तपाईँको के मेसेज हुँदैछ? यो आन्दोलन उनीहरूको आन्दोलन, तपाईँहरूको आन्दोलन, तपाईँले जुन वैदिक प्रकारले आन्दोलन गर्न चाहनुहुँदैछ, अर्कोपट्टिले जुन उग्रपन्थी आन्दोलन गर्न चाहनुहुँदैछ, त्यसको केही विश्लेषण वा व्याख्या साधारण दर्शकहरूको निम्ति तपाईँले के गर्न चाहनुहुन्छ? हेर्नुहोस्, संसारमा कुनै पनि बन्दुकधारी आन्दोलनले कुनै पनि परिणाम राम्रो प्रकारले पाएको छैन, त्यो परिणाम भएन भएर गएको छ। तपाईँले एलटिटीको हेर्नुहोस्, उनीहरूकोमा सबै सामर्थ्य थिए, आर्मी नै जस्तो राखेको थियो, तर पनि प्रभावकरणको अन्त राम्रो भएन। त्यस्तै प्रकारको ओसामा बिन लादेन हेर्नुहोस् तपाईँहरूलाई, उसले एक समय विश्वको नम्बर एक देश युएसए अमेरिकालाई पनि कमाइसकेको थिए, उसले जे भन्ने त्यो भन्थ्यो, तर चाहिँ उसको अन्त राम्रो भएन। त्यसले गर्दाखेरि बन्दुक र गोलीबारको बारुदको सहायताले चाहिँ संसारमा कुनै पनि परिणाम राम्रो आएको छैन, र हामी चाहन्छौँ हाम्रो गोर्खाल्यान्ड आन्दोलन पनि यो प्रकारकोले पथ भ्रष्ट नहोस्, सबै एउटा मेन स्ट्रिममा आएर हामीले बौद्धिक आन्दोलन गरेर गयो भने चाहिँ अति उत्तम हुन्छ होला। किनभने जहाँनिर बौद्धिकताको कुरा आउँछ र जहाँनिर चाहिँ आतंकवादी कुरा आउँछ, बौद्धिकताले नै जितेको यथेष्ट मात्रामा प्रमाणहरू छन्। हामी विनयज्यूसँग बात गर्दाखेरि एउटा चिज समक्ष आयो, जुनै व्यथित छ पहाडको विभिन्न आमा बाउहरूले उनीहरूको सन्तान घुमाएकोमा, त्यो दिवाली मनाउनुहोस्, आफ्नो परम्परा अनुसार मनाउनुहोस्, खुसियाली मनाउनुहोस्, तर पनि आफ्नो घरको छेउमा कोही मान्छेले आफ्नो दुःख बोकिरहेको छ भने त्यसको दुःखलाई पनि समवेदी हुनु, साथै हतियार, झगडा, अन्याय, अत्याचार दिएर शान्ति कहिले फर्किँदैन, शान्तिको व्रत दिँदै विनयज्यूले पहाडवासीलाई अगाडि बढ्ने एक एवं अद्वितीय लक्ष्य जुन छ त्यो लक्ष्यमा बलियो हुनुको निम्ति आह्वान गरेको छ डिएसटिभीको माध्यमद्वारा। क्यामेरा विराम छेत्रीसँग मिलन छेत्री।